हाम्रो देशको नेपाल नेपाली सेना देशको गौरव पनि हो र यसले ठूलो लामो इतिहास पनि बोकेको छ र अहिलेसम्म के भन्दै आएको छ भने र के बुझ्दै आएको छ भने नेपालमा नेपाली सेना मात्रै एउटा यस्तो संस्था हो जसमा फेरि राजनीतिले धेरै असर गरेको छैन तर आजकल यतातिर आएर पत्र पत्रिका र मिडियामा धेरै कुराहरू आइरहेको छ उच्च पदस्थमा बस्नुभएका सेनाका अफिसरहरूको नागरिकताको विषयमा जननीतिको विषयमा धेरै चर्चा प्रतिचर्चा भइरहेको छ यो हाउस मार्फत म शिक्षा के अरे होइन यो हाम्रो रक्षा मन्त्रालय तथा राज्य व्यवस्थापन समितिलाई पनि आग्रह गर्न चाहन्छु कि यो विषय के हो छानबिन होस् किन यत्रो गौरवशाली संस्थामा यस्तो कुराहरू उठेको राष्ट्रको लागि पनि र हाम्रो सुरक्षाको लागि पनि राम्रो हुँदैन अर्को विषय क्यानको विषय धेरै मान्य सदस्यज्यूहरूले कुरा उठाइराख्नु भएको छ भनिराख्नु भएको छ यो क्यानमा धेरै लामो समयबाट नियमन गर्ने र सेवा दिने दुईटा विषयहरूलाई किन छुट्याइन्न विगतको प्रतिनिधि सभामा पनि माथिल्लो सभाबाट पास भएर आएको यो विधेयक मन्त्रीज्यूले यहाँ पेसै गर्नु भएन यही कारणले हो आएकाहरूले पनि र यीले पनि यो मुख्य कारण यही हो नेपालको हाम्रो आकाशलाई ब्यान गरेको छ त्यसले हाम्रो पर्यटन व्यवसाय तथा हाम्रो देशको गरिमामा माने हाम्रो प्रश्नचिन्ह उठेको छ त्यसकारणले द्रुत गतिमा म सबै सांसद मान्य सांसदज्यूलाई आग्रह गर्न चाहन्छु कि यो विधेयकलाई पास गरौँ र क्यानमा नियमन गर्ने र सेवा दिने दुईटा विषयलाई छुट्याम क्यानको बजेटको 90% सेवामा जान्छ र विकासमा जान्छ 10% मात्रै नियमन गर्नेमा खर्च हुन्छ त्यस कारणले यसले सेफ्टी सुरक्षामा कति ध्यान नेपालले दिँदो रहेछ र क्यानले दिँदो रहेछ भन्ने कुरा आइरहेको छ यो विषयलाई हामी सबै गम्भीर भएर यो दुर्घटना हुने कार्य पनि यही हो भन्ने कुराहरू पटक पटक उठिरहेको छ र आज भर्खरै पत्र पत्रिकामा र मिडियामा के आयो भने भुटानी शरणार्थीको विषयमा जुन छानबिन गरेको डिआइजी हुनुहुन्थ्यो उहाँलाई सर्वा गरियो यो सर्वा गरेको कारण के होला बल्ल बल्ल त केही व्यक्तिहरूलाई जेलमा हाल्ने काम र कानुनको कटखरा अन्तर्गत ल्याउने काम भइरहेको थियो र अहिले 2 महिनाभित्र सर्वा गरेको यसको रहस्य के होला गृहमन्त्रीज्यूले प्रश्न पार्न पर्यो र भ्रष्टाचार गर्दैन र गर्न पनि दिन्न भन्ने कुरा प्रधानमन्त्रीज्यूले यही सदनमा भन्नुभएको छ यो विषयमा हामी गम्भीर भएर हामी हेरिरहेको छौँ हामी विपक्षी बेन्चमा बस्ने सांसदहरू एउटा वचडकको रूपमा यो सदनमा उपस्थित छन् र सूक्ष्म रूपले सरकारकोले गरेको काम र भ्रष्टाचारको विषयहरूमा के कति काम सरकारले अगाडि गर्छ बढ्दैन कार्यान्वयन गर्छ कि बचाउँछ भन्ने कुराहरू हामी हेरिरहेको छौँ यहाँ मैले शिक्षा मन्त्रीज्यूलाई पनि देखेको थिएँ अहिले हुनुहुन्न क्या हो अहिले शिक्षा विधेयकको काम अगाडि बढेको छ र धेरै कुराहरू आइरहेको छ निजी शिक्षाको विषयमा यो देशमा निजी शिक्षाको विषयलाई लिएर हामी गम्भीर हुनुपर्छ निजी शिक्षाले यो देशको अर्थतन्त्रलाई धेरै सघाउ पुर्याएको छ र राम्रो विद्यार्थीको प्रोडक्सनमा सहयोग गरेको छ र पटक पटक निजी शिक्षालाई नजरअन्दाज गर्ने अथवा केही प्रकारको दोष लगाउने काम भइरहेको छ
यो काम चाहिँ नि बन्द हुन पर्यो र प्रोत्साहन गर्न पर्यो. देशी विदेशीलाई यहाँ ल्याएर शिक्षा पनि एउटा इन्डस्ट्री हो, त्यस्तै अगाडि बढाउनु पर्ने आवश्यकता छ. र आउने दिनहरूमा यो क्यानको विषयलाई लिएर हाम्रो सम्पूर्ण देशको गरिमा र हाम्रो आकाश असुरक्षित भएको हामीले महसुस गरिरहेको छौँ. म यो हाउस मार्फत मन्त्रालयलाई आग्रह गर्न चाहन्छु कि यो विषयलाई झन्डै झट्टै टुङ्ग्याउनु पर्छ र टुङ्ग्याइन्छ भन्ने विश्वास पनि लिएको छु. धन्यवाद.